आज भोलि मलाई खासै यो भिडियोहरू बनाउनु मन लाग्नु छोड्यो क्या होइन जति भिडियो बनायो है भ्युज त भेट्दै छैन जो जति नयाँ हुनुहुन्छ उनीहरू सबैको लागि चाहिँ सानो म इन्ट्रोड्युस गर्न चाहन्छु मेरो नाम परेको छ रबिन अनि तपाईँलाई रबिन्स र ब्लगमा वेलकम छ यो दुई तिन दिन चाहिँ कुवेतमा लास्टै पानी परिरहेको छ है विन्टरमा त्यो पनि होइन मैले पहिलादेखि नै भनिरहेको थिएँ नि यति चिसो हुन्छ भनेर कुवेत है सो म चाहिँ अहिले चाहिँ एक्सपिरियन्स गरिरहेको छु कतिको चिसो हुँदो रहेछ भनेर होइन र एकदमै भन्दा पनि एकदमै चिसो छ क्या र आज डे अफ पऱ्यो है त्यो डे अफको दिन हल्का एउटा भिडियो त बनाउनु पऱ्यो भनेर प्लस घरमै बस्नु एकदम बोरिङ लागिरहेको थियो क्या त्यसले गर्दाखेरि नै आज इभिनिङ वाकमा आइरहेको छु है यो रबिन्स र ब्लग चाहिँ सो जो जति नयाँ आउनुहुन्छ मेरो नाम रहेछ रबिन गुरुङ अनि वेलकम छ तपाईँहरूलाई यो रबिन्स र ब्लगको नयाँ भिडियोमा आज तपाईँलाई सबै ठाउँ चाहिँ घुमाउनु सक्दिनँ र सानो छोटो छोटो चाहिँ घुमाइदिउँला यहाँको नजाराहरू यस्तो प्रकारको रहेको छ यो चाहिँ कुवेत सिटीकै छेउछेउमा परिन्छ है यहाँनिर एकदम बोटहरू र मान्छेहरू यो चाहिँ एकदम रिल्याक्स गर्ने ठाउँ हो र सोचिरहेको छु हल्का घुम्ने होइन अनि एक्सर्साइज नै हुन्छ नि बडी लागि त फिट राख्नुपर्ने छ होइन त्यही भएर यहाँ चाहिँ वाओ हेर न वाओ यो ठाउँमा चाहिँ एकदमै कस्तो हुन्छ भने समुद्रको बिचमा हो नि त गल्फ कन्ट्री भनेपछि सबैलाई थाहै हुन्छ होइन प्लस यो कुवेत चाहिँ सानो छ देशै होइन र सबै ठाउँ पानीले नै कभर गरेको छ यहाँ चाहिँ ओसन हो यिनीहरू चाहिँ समुद्र है यसरी नै हौ यो चराहरू हेर न परिवार परिवारलाई क्याप्चर गर्छु म थाहा छैन होइन आज त्यस्तो कहाँ घुमेर आउँछु होला आमामा पुटप्र पस्दैछ बलुवा बलुवा खुट्टा चाहिँ बल्लामा पुरा गाडिँदो रहेछ भनेको यहाँनिर छ छ भने मलाई त पुरा लोभ लागेर आयो भनेको यो बल्लाहरू देखेर है पुरा काम लाग्छ नि यो गाउँघरतिर हो भने त होइन कस्तो दुःखले खोलामा कहाँ 3-4 घन्टा लगाएर खोलामा गएर बल्ला यति बल्ला उठाएर घरमा लान्थ्यो है उहिले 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 भएन पहिला अहिले यस्तो बल्ला देख्दा त यो बल्लाहरू चाहिँ हाम्रै घरकै छेउछेउतिर भरिदिएको भए कति रमाइलो हुन्थ्यो होला क्या त्यस्तै छ यहाँको रमाइलो है दुईजना भाइ एकदम टिकटक पनि राखेको रहेछ यहाँबाट यस्तो देख्छ यहाँको नजारा हेर्ने हो भने यहाँबाट दुईजना भाइहरू चाहिँ गए अब अब भाइहरू गएको भाइहरूको जाने टाइम भयो जस्तो छ त्यही हो है यहाँ रमाइलो हुन्छ यताउता झुमघाट गर्नु चाहिँ यो क्रस गर्नुको लागि थोरै बेर रोक्नु परेन भनेको यही हो है यहाँको कुवेत टावर चाहिँ यहाँको मेरो पहिलाको एउटा भिडियो पनि छ हेर्नुहोस् त्यो भिडियो पनि होइन यहाँ चढ्नेको चाहिँ सायदै जुडेको छैन यहाँभित्र चढ्नेको चाहिँ म चाहिँ आज यहाँनिर जान्दिनँ म चाहिँ यहाँबाट यस्तो भएर टाउनतिर जान्छु है आई थिङ्क दिस इज द टलेस्ट बिल्डिङ इन कुवेत बट आई मे बी रङ है म रङ पनि हुनसक्छ मैले कहीँ एउटा भ्लगरकोमा देखेको थिएँ क्या टलेस्ट बिल्डिङ इन कुवेत भनेर सायद यो पनि हुनसक्छ बट आई डोन्ट नो एनिवे दिस इज कुवेत सिटी यहाँबाट चाहिँ उता चाहिँ ठुलो सिटी छ क्या घुमेर सकिँदैन होइन हावा चाहिँ एकदमै चलिरहेको छ यहाँनिर यहाँ सिटीमा घुम्न आएको म एक्लै छु होइन के गर्नु जिन्दगी यस्तै छ भ्लगरको होइन घुमाउनु घुम्नु मन लाग्छ नयाँ नयाँ ठाउँ देखाउनु मन लाग्छ त्यही हो है सो तपाईँहरूले साथ दिनु भइरहेको छ खुसी लाग्छ त्यसैमा होइन जिन्दगी यसरी नै चलाउनु पर्नेछ वा यो ठाउँमा चाहिँ दामी रहेछ दामी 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 मुनुबाट पनि रहेछ
यता बर पनि यहाँ माथि बर पनि यता बर पनि यता आज भोलि मलाई खासै यो भिडियोहरू बनाउनु मन लाग्नु छोड्यो क्या हैन जति भिडियो बनायो है भ्युज त फेट्टै छैन सब्सक्राइबर्स पनि 500 देखि कहिले उभचरेको छैन अब त कति साथीहरूले भन्नु पनि थाले क्या किन बनाएको भिडियो यस्तो भनेर होइन पुरा होपलेस भएर भएर आउँदैछ के भएको होला है जिन्दगीमा होइन भ्युज त झन् आज भोलि त के भन्नु त 50-60 छ भनेको 2-3 महिनादेखिको भिडियोजहरू है न के भइरहेको छ त्यसले गर्दाखेरि नै होला सायद म भिडियो पनि बनाउँदिनँ यार अब त सायद स्कन अफ माई लास्ट भिडियो पनि हुनेवाला छ ल डिलिट गरिदिन्छु बरु एकाउन्ट होइन सपना थियो नि होइन समथिङ गर्ने है तर खै त यहाँ लगभग 1 वर्ष बेसी भइसक्यो म त सब्सक्राइबर नै छ न त भ्युज नै छ दिमाग खराब हुँदैन क्या अनि त्यस्तो भएको चाहिँ त्यति हो धेरै बोल्नु पनि मन छैन क्या मलाई आजभोलि चाहिँ किनकि भन्ने मान्छेहरू पनि धेरै निस्क्यो क्या मेरो पछाडिबाट यस्तो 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 नेगेटिभ भन्नेहरू पनि हो त्यो नेगेटिभ भनेर होइन मैले भिडियो बनाउनु छोड्ने भन्ने चाहिँ तर रिजन चाहिँ ग्रोथ नै छैन यार इम्प्रुभमेन्ट केही छैन जति गर्दा पनि त के गर्ने क्विट गरिदिन्छु बरु बेस्ट होला होइन क्विट गरिदियो भने बरु खलास सबै कुरो आनन्द है कसैको कुरा नि सुन्नु परेन कसैलाई नि भन्नु परेन आफ्नो पैसा पनि बाँच्ने त्यो ठिक होला है सादा जिन्दगी चाहिँ अलिकति बोर छ नि कठोर लाग्छ नि मलाई चाहिँ त्यही भएर केही गर्नुको लागि भनेको साह्रो पारा ल्याउँछ जस्तो लागेन यो केटाले ल्याउँछ जस्तो लागेन जिन्दगी मेरो जिन्दगी सो यति नै हो आजको भिडियो चाहिँ होइन सायद मेरो लास्ट भिडियो होला आई डोन्ट नो वाट आई विल बी डुइङ होइन तर पनि यति नै हो म मेरो मनको कुरा भनेको नै यति नै हो देख्नु नपरोस् तपाईँहरूले पनि मलाई देख्नु नपरोस् जिन्दगीमा सधैँ खुसी रहनु होला केही शुभकामना राम्रो राम्रो कामहरू गर्नु होला त्यति भन्दै यो भिडियोलाई म यहीँ खत्तम गर्न चाहन्छु है बाई बाई